अघि नै हामीले मेक इन नेपालको कुरा गरेका थियौँ कि होइन, त्यो एउटा त्यो टुच्चा हामीले कुरा चाहिँ गऱ्यौँ होइन. फ्युचरमा के आउनलाई छ हजुरकोबाट हुन्छ नि होइन. इफ यु जस्ट ह्याभ टु गो एन्ड टक अबाउट द फ्युचर, आर यु प्लानिङ मोर products, more software that we would be able to go ahead and see from your company in the future? या जस्तै यस्तो छ, अहिले एउटा चेन इफेक्ट चाहिँ कहाँ समस्या परेको छ भने ब्रेन ड्रेनमा चाहिँ सबसे ठुलो समस्या भएको छ. लाइक मार्केट साइज चाहिँ दिनदिनै घटिरहेछ प्र्याक्टिकल्ली भन्नुपर्दा होइन. जस्तै अस्ति इक्जाम्पललाई 18 लाखजना चाहिँ मान्छे विदेश उड्यो भन्नु भनेको चाहिँ एक लेभलमा मेरो त अब सफ्टवेयर भयो, एन्ड युजर भयो, सबै एन्ड युजर खालको सेन्ट्रिक सफ्टवेयर नहुन सक्छ, मोबाइल एपहरू फ्री खालको नहुन सक्छ. हाम्रो चाहिँ एन्टरप्राइज रिसोर्स प्लानिङ भएपछि कर्पोरेट सेक्टरलाई नै चाहिने हो, विच मिन्स अलिकति मोर ओभर स्टेबल खालको कम्पनीले नै अफोर्ड गर्नुहुन्छ. तर स्टार्टअपहरू पनि जो चाहिँ म सेल्स सिआरएम राखेर मेरो सेल्सको बुस्ट गर्न चाहन्छु, ट्र्याकहरू रेकर्डहरू किप गर्न चाहन्छु, इन्भेन्ट्री किप गर्न चाहन्छु भन्नेहरूलाई चाहिँ के समस्या भइरहेछ भने अब त्यो स्टार्टअप गर्ने मान्छे नै विदेश गइदिरहेछ, विच मिन्स इन्डिरेक्टली क्लाइन्ट बेस चाहिँ घटिरहेछ होइन, प्रत्येक वर्ष हुने खालको. अनि त्यो इफेक्ट चाहिँ छ, अलिकति समस्या छ होइन. लाइक ह्युमन रिसोर्स पाउन समस्या छ हाम्रो आइटीमा. जस्तै अघि म यहाँ आउनुभन्दा अगाडि एकछिन अफिस गएको थिएँ. अफिस जाँदाखेरि चाहिँ मेरो त्यो इभेन्टको बिदा भए पनि म अफिस गएको थिएँ. अनि अफिस जाँदा चाहिँ एकजना भाइ चाहिँ आउनुभएको थियो. के भन्दा एक्सपिरियन्स लेटर लिन, किन भन्दा क्यानाडाको भिजा लागिसकेछ, अब उहाँलाई कुनै पनि टाइममा चाहिन सक्छ वर्क एक्सपिरियन्स भन्ने हिसाबले हुन्छ. त्यस्तो खालको ब्रेन ड्रेनले चाहिँ अलिकति अफेक्ट गर्ने नै हुन्छ. तर त्यो सबैलाई चाहिँ एउटा रिस्क फ्याक्टर अथवा हामीले सोट एनालाइसिस गर्दा थ्रेट भने जस्तै, विकनेस भने जस्तै हामीले चाहिँ त्यसलाई साइडमा राखेर हेर्ने हो भने चाहिँ नेपालमा पनि जति बिजनेस हाउसहरू छ यो अलिकति रेजिस्टर नभइकन चलिरहेको पनि 10 लाखभन्दा धेरै छ जस्तो लाग्छ. यो सानसानो पसलदेखि सबै होइन. इक्जाम्पललाई 20 लाख छ भने 10 लाख रेजिस्टर्ड होला, 10 लाख रेजिस्टर्ड छैनन्. अब त्यो डेटा त स्पेसिफिक हुन सकिएन, बट स्टिल ती सबैलाई पनि चाहिँ हामीले बिस्तारै सफ्टवेयरको लाइनमा ल्याउनलाई चाहिँ टिकटक जस्तै खालको सजिलो खालको मोबाइल एप चाहिने हुन्छ. इक्जाम्पललाई जस्तै हाम्रो बुवा मम्मी इभन इफ दे वर इलिटरेट, दे आर बिङ एबल टु क्रिएट टिकटकको कन्टेन्ट. तर प्र्याक्टिकली त्यो सबै चिज चाहिँ कसले सिकायो भने यो मोबाइल एपको पेनिट्रेसन, जस्तै फेसबुक जब आयो इन्टरनेट पेनिट्रेसन वात्तै बढ्यो होइन. यो सबै चिज हेर्दै जाँदा चाहिँ अब सायद फोन पेको एक्सेप्टेन्सको रेट बढ्या जस्तै अब हामीले चाहिँ यो सानसानो किराना पसलदेखि लिएर सानसानो यो क्याफेदेखि सबैलाई चाहिँ सफ्टवेयरको जरुरत पर्छ, र त्यो पनि चाहिँ सब्सक्रिप्सन बेसमा पर्छ भन्ने गरी चाहिँ एउटा प्रडक्ट चाहिँ डिजाइन गरिरहेछौँ जुन चाहिँ मिनिमलिस्टिक कस्ट. या एक्ज्याक्टली डिपेन्ड्स अपन द काइन्ड अफ बिजनेस, डिपेन्ड्स अपन द नम्बर अफ युजर्स प्र्याक्टिकली. जस्तै इक्जाम्पललाई मलाई सिङ्गल युजर चाहियो भन्यो, बट इभन द कस्ट विल बी भेरी लो, लाइक 500 रुपियाँ पर मन्थ काइन्ड अफ प्रडक्ट होइन. त्यो भयो भने चाहिँ बल्ल हामीले त्यसलाई चाहिँ स्केलेबल गराएर नेपालबाट सुरु गरेर बिस्तारै बिस्तारै बाहिर पनि जान सकिन्छ भन्ने खालको कन्सेप्टमा चाहिँ काम गरिरहेछौँ. एसएमइज टार्गेटेड. यो गजबको आइडिया भयो होइन. कसले मलाई यो भन्दै थियो, आई माइट बी भेरी आउट अफ द कन्भर्सेसन हियर होइन. इन्डियामा आजको दिनमा पनि सानसानो दोकानहरू अझ छन् कि, र छन् उनीहरू बस्छन् नै रे कि होइन. इन इन्डिया लाइक दो स्मल मप एन्ड पप शप्स इन नेबरहुड्स, द्याट्स स्टिल देयर. एमाजोन स्टिल देयर, but those shops are still there too, and they ain't going anywhere. Like they're still going to be there, right? And ours is probably going to be that, or हामी already त्यही ठाउँमै छौँ, दराज छ होइन, सानसानो पसलहरू पनि छ आजको दिनमा होइन. So are you going to cater to those small shops too? यस्तो छ, मलाई चाहिँ के लाग्छ भने जस्तै बिग मार्ट सेल्सबेरी अहिले टोलटोलमा खुल्न थाल्यो, बट द्याट डजन्ट मिन त्यो घर छेउको किराना पसल उठ्दैन प्र्याक्टिकल्ली होइन. भनेपछि ती सबैलाई चाहिँ भोलि एउटा इकोसिस्टममा चाहिँ ल्याउनु छ. अब त्यो इकोसिस्टम भनेको चाहिँ कतिपय चिज चाहिँ सिफ्ट इन पोलिसीले पनि ल्याउँछ. जस्तै इक्जाम्पल अहिले गभर्मेन्टले चाहिँ ट्याक्सको ब्राकेटको कुरा गर्दै थिएँ म अघि. अनलाइन बिलिङ चाहिँ तपाईँको 5 करोडभन्दा माथि छ भने तपाईँ ट्याक्समा जानु भनिदिने बित्तिकै चामल बेचिरहेको पसलको पनि त 5 करोड हुनसक्छ नि त प्र्याक्टिकल्ली भने. अब भोलि त्यो चाहिँ एउटा कोल्ड स्टोरसँग रिलेटेड एउटा मासु पसल भनौँ इक्जाम्पललाई, लिक्वर स्टोर भनौँ, उसको चाहिँ वर्षको 1 करोड कारोबार छ भने हामीले चाहिँ यो ज्ञानेश्वरमा पान पसल भन्छौँ पपुलर इक्जाम्पललाई होइन, मन्त्रीले खाएको लेखा भनेर सब जान्छौँ भने उसको पनि वर्षको सेल्स चाहिँ 1 करोड प्लस छ भने सायद उसलाई पनि अब सफ्टवेयर चाहिन्छ है भन्ने गरी चाहिँ कम्प्लायन्स डिजाइन हुनसक्छ. विच मिन्स स्कोप वाइज चाहिँ यो मार्केट सेगमेन्ट चाहिँ ठुलै हुनेवाला छ. तर अलिकति विडम्बना चाहिँ त्यही देशमा ओल्ड एज केयर होम हुने हो कि कन्ट्री भन्ने मात्रै हो. एउटा बिग प्रब्लम. लाइक टार्गेट मार्केटलाई हेरेर इन्भेस्टमेन्ट छुटाउनु अगाडि चाहिँ प्लानिङ गर्दा चाहिँ अलिकति त्यो चाहिँ एउटा खल्लोपन छ. तपाईँले हाम्रो क्लिप एकदमै एन्जोय गर्नुभयो होला. अब पुरै भिडियो हेर्नको लागि चाहिँ युट्युबमा सब्सक्राइब गर्न नबिर्सिनु होला.